आदरणीय दर्शक महानुभावहरू, यति बेला भने हामी काठमाडौँ उपत्यका भित्रको ललितपुर जिल्लामा पर्ने कुञ्जोसम गाउँपालिकाको यात्राको क्रममा देखिएका दृश्यहरू हामीले यहाँ देखाउन गइरहेका छौँ। अगाडि निकै नै विकट मानिने यो क्षेत्र काठमाडौँ उपत्यकाको कर्णाली भनेर पनि चिनिने रहेछ र अहिले त धेरै नै विकासहरू भइसकेको छ यो ठाउँमा हामीले यात्रा गर्ने क्रममा देखिएका दृश्यहरूलाई हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। कस्तो छ यो ठाउँ, यहाँको जनजीवन, भौगोलिक अवस्थिति र यहाँको रहनसहन वातावरणको बारेमा सम्पूर्ण जानकारी लिने हामीले यहाँ प्रयास गरेका छौँ। काठमाडौँ उपत्यका भित्रको निकै नै रमणीय, घुम्न लायक, घुम्नको लागि एउटा उचित गन्तव्यको रूपमा पनि, एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि कुञ्जोसम रहेको छ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ, धेरै टाढाको यात्रा जान सक्नु भएको छैन र नजिकै कुनै त्यस्तो रमाइलो ठाउँको खोजीमा हुनुहुन्छ भने यो पनि एउटा उचित गन्तव्य हुन सक्छ। यहाँको वातावरण निकै नै मनमोहक, निकै नै मन भुलाउने खालको छ र यहाँ घुम्न लायक धेरै ठाउँहरू छन्। ती ठाउँहरूको बारेमा पनि हामी यहाँ जतिसक्दो समेट्ने प्रयास गर्नेछौँ र यहाँ खाना बस्नको लागि पनि व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गरिएको छ। यहाँनिर रेस्टुरेन्टहरू पनि सञ्चालन गरिएको छ। त्यो दृश्यहरू पनि हामी यहाँ देखाउनेछौँ र यहाँका मनोरम दृश्यहरू, जनजीवन, यहाँको वातावरण लगायतका विषयहरू हामी यहाँ समेट्ने प्रयास गरिरहेका छौँ। यति बेला दर्शक महानुभावहरू, हामी जाने टाइममा अलिकति रात परेको थियो, त्यो भएर जाँदाखेरिको दृश्यलाई हामीले यहाँ समेट्न अलिकति असमर्थ भइयो र फर्किँदाखेरिको दृश्यलाई हामीले यहाँ समेटेका छौँ र त्यहाँ पुगिसकेपछि र त्यहाँको वातावरण कस्तो रहेको छ, त्यहाँ चाहिँ निकै नै मनमोहक, निकै नै धेरै नै मन भुलाउन सकिने ठाउँहरू रहेको छ र धेरै कुराहरू हामीले त्यहाँ पुगिसकेपछि सिक्न पनि सक्नेछौँ र धेरै कुराहरू हामीले त्यहाँबाट ज्ञान लिन सकिने कुराहरू धेरै नै छ र यहाँको वातावरणले धेरैको मन पनि प्रफुल्लित बनाउने गरेको छ। तपाईँ पनि यो ठाउँमा पुग्नु भएको छैन भने यो ठाउँ काठमाडौँबाट त्यति धेरै टाढा त छैन, तर गाउँले परिवेशको अनुभव गर्नको लागि यो ठाउँ निकै नै उपयुक्त ठाउँ रहनेछ। यहाँ होमस्टेहरू पनि सञ्चालन भएका छन्। होमस्टेमा बस्न सकिने व्यवस्था पनि यहाँ गरिएको छ र धेरै नै मनमोहक, रमणीय स्थलहरू र घुम्न लायक ठाउँहरू पनि हामीले यहाँ देख्न सक्छौँ। कुञ्जोसम गाउँपालिकाको कार्यालयका अनुसार नेपालको 3 नम्बर प्रदेश अन्तर्गत ललितपुर जिल्लाको 6वटा स्थानीय तह मध्ये एक गाउँपालिका हो कुञ्जोसम गाउँपालिका। यो भौगोलिक हिसाबले 85 डिग्री 15 मिनट 27 सेकेन्डदेखि 85 डिग्री 25 मिनट 23 सेकेन्ड पूर्वी देशान्तरसम्म र 27 डिग्री 28 मिनट 36 सेकेन्डदेखि 27 डिग्री 33 मिनट 39 सेकेन्ड उत्तरी अक्षांशमा अवस्थित यस गाउँपालिकाको क्षेत्रफल 44.18 वर्ग किलोमिटर र उचाइ समुद्री सतहबाट 1053 मिटरदेखि 2619 मिटरसम्म र औसत अधिकतम तापक्रम 26.4 डिग्री र औसत न्यूनतम तापक्रम 2.3 डिग्री रहेको बताइएको छ। यस गाउँपालिकाको कुल जनसङ्ख्या 9709, जसमा सबैभन्दा बढी तामाङ जाति 75.78% रहेको बताइएको छ। यस गाउँपालिकामा 5 वटा वडाहरू, वडा नम्बर 1 चौगरे, वडा नम्बर 2 शङ्खु, वडा नम्बर 3 दोलचोकी, वडा नम्बर 4 नल्लुप र वडा नम्बर 5 भारदेव रहेको बताइएको छ। यस गाउँपालिकामा बसोबास गर्ने मानिसहरूको मुख्य पेशा कृषि रहेको छ भने यस ठाउँमा हरियाली, अग्ला पहाडहरू भएकाले प्राकृतिक हिसाबले सुन्दर र मनोरम दृश्य देख्न सकिने बताइएको छ। यो ठाउँमा निकै नै घुम्नको लागि निकै नै उपयुक्त स्थानको रूपमा हामीले पनि पाएका छौँ। यहाँको खेती प्रणाली परम्परागत खेती प्रणाली साथै आधुनिक खेती प्रणाली विस्तृत रूपमा भएको पाइएको छ।
गाउँपालिकाबाट जो सरहरूले सहयोग गर्छु भन्ने आशा गर्नु सरोज अहिले घुम पाउँदैछ तातो पानी हो सर? तातो पानी हो। गुड मर्निङ। मर्निङ सर। हाम्रो भारतीय रिसोर्ट तिनीहरूले त पार्किङमा खोलेर सुरु गर्छ कालिजको फेरि तपाईँलाई चाहिँ यति बेला कस्तो अनुभव भइरहेछ? मलाई रमाइलो अनुभव भइरहेछ कि यहाँनिर के पाउनुभयो अरू ठाउँमा भन्दा बताइदिनुहोस् न। अरू ठाउँमा भन्दा यहाँ यसो रमाइलो स्वच्छ हावा पानी रमाइलो छ होइन? जिन्दगानी रमाइलो छ। हिजो पानी पऱ्यो होइन? त्यही हो। यो चाहिँ भारतीय रिसोर्टमा फेरि पनि अब हामी आउनुपर्छ। कहिले आउने? अब हेर्दै जाउँ अब हाम्रो गोपाल दाईको आशीर्वादले कहिले भइन्छ। कहिले आउने गोपाल सर? अब आउनुपर्छ सर तुरुन्त। रमाइलो छैन? कोन्जो बुद्ध जाने हो नेक्स्ट फ्राइडे। त्यहाँ गएर कडकनाथ कालो कुखुरा र कलाहरू हाल्नुपर्छ। हो यहाँ पनि कुखुरा त पाउने रहेछ लोकल कुखुरा। बुढाले मार्न लाग्छ कि हाम्रो उहाँको हो नि त कडकनाथ पाले नि त बुढाले अहिले अहिले पिस भयो नि फिली फिज हो फिलिली हो पिस भयो भने पुलिस भइसकेको छ त। तर यहाँनिर कतिवटा कोठा रहेछ सर बस्नलाई? लगभग मेरो विचारमा चाहिँ मिलेर जुली गरेर बस्यो भने चाहिँ लगभग 30 देखि 35 जनामा चाहिँ अट्ने व्यवस्था। 35 जनासम्म अटिन्छ। अब यो सेमिनारहरूमा तपाईँको लगभग बबालै रमाइलो ठाउँ रहेछ नि फेरि। रमाइलो त बबाल रमाइलो छ। रमेश सरलाई कस्तो अनुभूति भइरहेको छ यति बेला अलिकति बताइदिनुहोस् न सर। हजुर सर हामी यहाँ क्यामेरामा छौँ कि कस्तो भइरहेछ भन्ने कुरा। यो त एकदमै रमाइलो यहाँ आउने पर्ने ठाउँमा आइराखेको छौँ अहिले। हजुर होइन यो अब हामी मिस गर्नु भएन। नेक्स्ट टाइम पनि आउनु पर्यो। लास्ट इन्जोय भयो होइन? एकदमै रमाइलो भयो। रमाइलो गरियो। हिजो फेरि हामीलाई मौसमले साथ पनि दियो। मौसमले च्यालेन्ज पनि गर्यो होइन? साथ पनि दियो। असिना पानी पऱ्यो होइन रातभरि? असिना पानी पऱ्यो। अब हामीसँग यहाँनिर बत्ती थिएन होइन? बत्ती त्यो असिना पानी परेर बत्ती नभए पनि त्यति पनि निकै रमाइलो भयो। खाने भन्ने प्लान थियो बाहिर बस्न सकिन राति। यहाँनिर यतापट्टि के अरे यो पनि छ टक्क बाहिर बसेर चाहिँ बार्बिक्यू गर्ने। बिहानै उठेर फ्रेस सबैजना
फ्रेस अब तातो पानी यो चैत वैशाखको महिना पनि होइन जाडो छ तातो पानी खानु पर्यो वैशाख पनि तातो पानी खानु परेको छ कस्तो ठाउँमा आएको होला ज्याकेट लाग्छ भने सर यहाँ हामी यहाँ देखिरहेको छौँ सरहरू हुनुहुन्छ होइन यो हाम्रो भारदेव भ्यू होटल यहाँ चाहिँ के पाउँछ सर यहाँ स्पेसल त मेन हाम्रो यहाँको उसमा चाहिँ भएको चाहिँ मकै हजुर अनि यहाँ गुन्द्रुक अनि सुकुटी स्पेसल गुन्द्रुक मकै हजुर अनि त्यसपछि लोकल खानेकुराहरू पनि पाउँछ हजुर यो सागहरू त तपाईँको यस्तो यस्तो रमाइलो क्या हेर्दा खाने मन नलाग्ने त्यति ठुल्ठुलो क्या साग लोभ लाग्ने क्या लोभ लाग्ने खालको छ अनि त्यो भरे उहाँहरूले चाहिँ यहाँ आउँदाखेरि त्यो इमान्मेन्टले पनि धेरै आकर्षण गर्नुहुन्छ ए खास गरी यहाँ कहाँबाट आउनुहुन्छ काठमाडौँदेखि पनि आउनुहुन्छ कता कता हजुर मेन त अब तपाईँको यो ललितपुर जिल्ला भेगली बढी तान्छ अनि त्यसपछि काठमाडौँ जिल्लाको पनि आउनुहुन्छ यहाँ चाहिँ काठमाडौँबाट पनि क्षेत्र त्यति धेरै टाढा त होइन रहेछ नि होइन कति टाढा छ यहाँ लगभग काठमाडौँ म पनि काठमाडौँकै हो हुन्छ ए हजुर मेरो चाहिँ उस त्यहाँबाट आउँदा लगभग 35-40 भनौँ न 35-40 किलोमिटर हजुर त्यति धेरै टाढा त होइन छैन त्यहाँ काठमाडौँबाट यहाँनिर रमाइलो गरेर भोलिपल्ट बिहान फर्किन पनि सकिन्छ होइन त्यही दिन आएर त्यही दिन उ तपाईँको जस्तै माथि धाम छ यता चाहिँ अलि पाथिबाट मनोकामना यहाँको घुम्ने ठाउँहरू के छ सर यहाँ तपाईँको गुप्तेश्वर महादेव हजुर अनि त्यसपछि मनोकामना पाथिभरा मन्दिर अनि वैष्णवधाम भन्ने चाहिँ गोटीखेलमा छ हजुर त्यसले पनि आकर्षण गर्छ अनि एउटा कालेश्वर महादेव भन्ने पनि एउटा चाहिँ तपाईँको लगभग 27-30 किलोमिटर जति होला यहाँबाट त्यो छ घुम्ने ठाउँ छ एकदम परेको धेरै नै छ बस्ने ठाउँ पनि व्यवस्थित छ होइन हामी पनि अहिले बस्यौँ निकै राम्रो छ व्यवस्था हस् सर फेरि पनि आउँछौँ हामी आउँदै गर्नु न केलाई पकाएको केलाई हो यो भैँसीलाई पकाएको कतिवटा छ भैँसी दुईटा बाख्रा कतिवटा छ बाख्रा 10वटा बाख्रा तिम्रो नाम के हो आरोज के यता फर्केर भनौँ यता फर्केर भनौँ आरोज थोकर कतिमा पढ्छौ
5 मा बोर्डिङमा हो ए क्यामेरा ल्याउनु पर्ने रहेछ हातमा आउँदा घर बनाउन राम्रो हुन्छ मकै छर्ने बेला भएर छ होइन मकै छर्नलाई हो यो तपाईँले यो मल छ नि यसरी हाल्यो भने यो मलको भ्यालु नि छैन सबै यो उडिसक्यो नाइट्रोजन छैन क्या भनेको सुकेर बाहिर उसमा घाममा पार्नै हुँदैन माटो मुनि राख्नु पहिलेदेखि अब यस्तरी राखिराखेको अलिअलि लाग्छ त्यसैले फलो गर्दैन हुन्छ कहाँ जाने बाटो रहेछ उनी तलसम्म गएर आउँ मेरो क्यामेरा त्यहीँ छुट्टा थियो केही त हुँदैन होला सिसी क्यामेरा छ कहाँको बाटो जताततै कहाँको बाटो हो यो कहाँ जाने बाटो हो यो यता चाहिँ यो यता चाहिँ कहाँ उहाँ उसमा हो के अरे मगरगाउँ हो यही बाटो हो यो बाटो होइन यो यताबाट यो दलचुकीको ओह्रालबाट खनेको बाटो चाहिँ किन हो जलचुकी बाटो ओह्राल खन्ने त उतै होला नि उतै हो उतै हो यो चाहिँ कहाँ यो कहाँ जाने बाटो हो त्यो यो उतै जाने बाटो हो यसको बाटो चाहिँ उता कहाँ उता निक्लिने चाहिँ कता चौतारा निस्किन्छ त्यो यहाँ मकै छर्न लाग्यो छर्नुपर्छ भनेको पानी पानी हिजो पर अलिकति अलिक भिज्यो यति पनि भिजेको भिज्ने गरी नै आएन होला हिजो यो मल छ नि यो मल यसरी पारिराख्नु भने त एकदम माटोमा सामै थियो मल लाग्दै लाग्दैन माटो मुनि पुरिहाल्नु यो मन होइन नि त्यो ऊ यतातिर छ नि यो झाँक्री त्यो मल होइन मल कामै छैन त्यसको त ऊ सबै चाहिने भिटामिनहरू उठ्छ क्या घाममा भयो भने त्यसलाई चाहिँ माटो मुनि गाडिहाल्नु पर्छ अनि मात्रै मलिलो हुन्छ नभए यो सुक्खा भइरहन्छ क्या यहाँ चिज योभन्दा अगाडि के फलेको छ यो चाहिँ तपाईँको जग्गा कहाँदेखि हो यो घर चाहिँ तपाईँ धानहरू फल्छ धान हुँदैन नि तोरी मात्रै हो तोरी मकै मकै फापरहरू हुँदैन हुन्छ फापर हुन्छ हुन्छ छर्यो भने हुन्छ धान चाहिँ अनि फल्दैन यहाँ धान त यहाँ कहाँ पानी फल्नु छैन पानी खानलाई पानी त छैन अनि खाने पानी छैन र अहिले यहाँ पानी बल्ल बल्ल 1 गाग्री 2 गाग्री भर्नु पाउँछ कहाँ आउँछ उ त्यहाँ माथिबाट आउँछ ए माथि खारोबाट अनि एक दुई गाग्रीले दिन पुग्छ त दिउँसोभरिलाई हामी दुईजनालाई पुगिहाल्छ नि मान्छे पनि 2 जना छ ए होइन अरू त ठुलो परिवार भएको नि होला नि भैँसी त्यो गाई भैँसी पाल्दा गाह्रो छ है गाह्रो हुन्छ नि मैले त कति 3 वर्ष जति भयो भैँसी नपालेको पानी नभरे अब सक्दैन बुढी भयो त्यही त बुढी हुन्छ तपाईँहरू चाहिँ 2 जना मात्रै 2 जना छोराछोरी छोरा तराईतिर छ ए छोरीहरू सबै आफ्नो घर जम भइसक्यो ए कोही मऱ्यो पहिलेदेखि नै यतै हो यतै हो ए जन्मेकै यतै ए माइती कता मेरो माथि माइती घर हजुर ए यहीँ पारिपट्टि त्यो यिनीहरू होइन त्यो चिन्ने भन्ज्याङ भन्नुहुन्छ नि त्यहाँदेखि परपट्टि अनि काठमाडौँ गइरहनुहुन्छ कहिले कहिले जान्छ यसपालि त गएकै छैन त सामान किन्न कहाँ जाने ललितपुर सामान किन्न त अब कति 2-4 वर्ष भयो यतै पसलतिर पाइहाल्छ सबै पाइहाल्छ है अनि पहिला चाहिँ जानु पर्यो किन्न पहिला चाहिँ खानेकुराहरू किन्न हो गाडी थिएन हिँडेर जानु पर्थ्यो काठमाडौँ हिँडेर जानु कति लाग्थ्यो यहाँबाट
यहाँबाट हिँडेर जाँदा पहिला पहिला त हामी अब बिहान 6 बजे 7 बजे निस्केर जाँदाखेरि 10 बजे पुग्थ्यो। ए बिहानको 10 बजे पुग्नुहुन्थ्यो हजुर अनि त्यही दिन फर्किनु भ्याउनुहुन्थ्यो त भ्याउँछ। ए सामान खरिद गरेर यहाँ फर्किनु यहाँबाट यही बाटो सिधै लेले जाने होला हजुर लेलेबाट सिधै यहाँबाट गए पनि हुन्छ उतबाट गए पनि हुन्छ लेलेमा। अनि पहिले नै यहीँ आउँथ्यो कि पहिले चाहिँ टाढाबाट बोकेर लिएर आउनु पर्थ्यो पहिला त टाढबाट बोकेर ल्याउनु पर्छ। कहाँबाट ल्याउनुहुन्थ्यो पहिले पहिला उता कहिले माथि कति टाढा जानुपर्छ आधा घन्टा हुन्छ। आधा घन्टाको बाटो हिँडेर पानी ल्याउनु पर्थ्यो अहिले चाहिँ अब यहीँ आउँछ एक गाग्री मात्रै आउँछ एक गाग्री 2 गाग्री कहिले त आउँछ 3-4 गाग्री नै थप्नेले। ए अनि हामीलाई चाहिँ धेर चाहिँदैन के बाख्रा एउटा छ धारा त्यहाँबाट धारा जोडेर आउँदैन है आउँछ आउनु त। उसलाई वस्तुलाई खुवाउने उसलाई त्यही पानी होइन आफूले खाने पनि त्यतिले पुर्याउनु पर्यो गाह्रो रहेछ त होइन कतुन भन्ने के हो त? हजुर कुराहरू छ उ त माथि ऊ त्यो कदन भन्ने आर्मी ब्यारेक हो कि सर? हो यो जङ्गल हजुर के नाम यो ब्यारेक यो उनन्जौर भन्नु। उनन्जौर ए कति वर्ष हुनुभयो हजुर चाहिँ खै कति वर्ष भयो। ए थाहा नै छैन हजुर कति सालको भन्ने थाहा छैन म 8 सालको। ए 8 सालको ए लगभग 70 अब त 78 लाग्यो नि त 8 साल नाम चाहिँ के हो मेरो नाम कैली घ्याबा। के भन्नु हो कैली घ्याबा। कैली घ्याबा ए अब यहाँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई विकास पानी आइदियोस् होइन पानी आयो भने राम्रो हुन्छ जस्तो लाग्छ। ए अब आउँछ होला नि त गाउँपालिका नजिकै आएछ होइन हजुर गाउँपालिका नजिकै बाटो पनि बनिँदैछ होइन अब के गर्नु पहिला पहिला त यहाँ जग्गा पनि अलिक ठुलो थियो रोड आयो रोडमा दियौँ। रोडले खायो कि खाएन जग्गा खाएँ नि कति खायो एकपल्ट खाएँ एक गरा भने यो कति एक गरा खाएँ। एक गरा हजुर ए एउटा गरा नै लगिदियो ए यता चाहिँ कति किन्नु पर्छ कति छ अहिले जग्गाको भाउ? खोइ के थाहा मैले जग्गा किनबेच कसरी हुन्छ थाहा छैन बेच्छ बेच्दैन होला अहिले त जग्गा? के जान्नु खोइ आफ्नो त छ तपाईँको रोपनी हो यहाँ त रोप्नै होला। ए तपाईँको कति चाहिँ छैन? यो मेरो यो हो अलिक बहुत तल छ अलिकति। ए के तामाङ तपाईँ? हामी घ्याबा। घ्याबा ए तपाईँको घर चाहिँ यही छाप्रा त्यो भुइँमा आएर छाप्रा बनाएर बसेको माथिको के पहिलेको के भूकम्पले लाग्यो कि अलिअलि फुटेको छ माथिको। ए माथिको चाहिँ ए पहिला पहिला बनाएको घर त्यो माथि पुरानो घर त्यो माथिको अनि यहाँ भूकम्प आएर बाट यसरी आउँछ कि सर गाडी आयो भने? पछि बनाएको यो पनि तपाईँकै हो भूकम्पपछि बनाउनु भएको यो बाटो हुँदै टक्क यसरी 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 उतैबाट जान्छ कि फेरि उतैबाट चापुङ जान्छ कि फेरि यतातिर यो यताबाट गए पनि पुग्छ। बाटो होइन अहिले तपाईँको घर त्यसरी नै घुम्नु पर्यो पर्दैन हाम्रो चाहिँ अहिले टिका भएर टिकाबाट सिधै टिका भएर छिसाल्छ उहाँबाट हाम्रो चाहिँ ठ्याक्कै उता पुग्छ कि सनको बाटो चाहिँ टिका भएर यताको मान्छेहरू बसाइसकेर बाजे के बिरामी पनि हुनुहुन्छ कि क्या हजुर बिरामी हुनुहुन्छ बिरामी यो काम छैन म खत्तम अस्पताल गएर पैसा पनि सिद्धियो रोगले पनि सिद्धियो भने भयो भने जस्तो पो भयो आएर कति थुन्सी गर्नुहुन्छ त यो थुङ्बा अरे कान पनि सुन्नुहुन्न। कान सुन्नुहुन्न होला आउँदो रहेछ त नि गोपाल सरलाई बोल्नु होला त्यो गर्छ तर
आउँदैन हेर्दै हेर्दै फोन पनि गर्दैन ए यो चाहिँ उपचार गर्नुभएको गरेको थियो खै भएन कति खर्च गर्नुभयो खर्च त थुप्रो गयो भने कति गयो बिल त्यहाँ यहीँतिर हो कि कहाँ छ ए अनि के बिरामी चाहिँ के बिरामी हुनुहुन्छ त्यो बाँत्रोक भएको छ भाइ क्या खोइ ए सुन्ने नि त्यो रिपोर्ट यहाँ छ दुईजना मात्रै हुनुहुँदो रहेछ होइन अल्कामा गर्नुभएको के गर्नु कति भयो बिरामी हुनुभएको प्रब्लम मात्रै हुन्छ धारा अँ। अब उनीहरूको टोइलेटमा पनि छ कार्पेटमा पनि छ गोठमा पनि छ हामीलाई त छैन बिरामी हुनुभएको चाहिँ कति भयो हो थुप्रो भइसक्यो थुप्रो वर्ष भइसक्यो 1-2 वर्षै भइसक्यो ए हिँड्न त गाह्रो हुने रहेछ हिँड्ने गाह्रो हुन्छ यो खुट्टा कान पनि सुन्दैन अँ आँखा पनि राम्रो देख्दैन आँखा देखिँदैन राम्रो देख्दैन ए कान पनि सुन्दैन
अब चाहिँ के हुन्छ चाहिँ ब्लगमा चाहिँ लास्टमा चाहिँ दाँती गरेको तिम्रो घर कहाँ ल धन्यवाद राखौँ सबैभन्दा पुरानो खानेपानीहरू यो खानेपानी हो खानेपानी पुरानो है सर पुरानो हो यहीँबाट चाहिँ द्वन्द्वकालमा विस्थापित भएको मात्र यहाँ हेर्नुहोस् काठमाडौँमा जति पनि जारको पानीहरू जान्छ यहीँबाट जान्छ ए यो जार पानी